नमस्कार, जिबेटमा स्वागत छ। सबै निर्वाचन परिणाम आएसँगै सङ्घमा सरकार बनाउने खेल तीव्र गतिमा अघि बढिरहेका बेला प्रदेश सभाहरूमा पनि मुख्यमन्त्रीका आकांक्षीहरूले आफ्नो दाबी पेश गर्न थालेका छन्। 2074 को चुनावमा गण्डकी प्रदेश सरकारमा कमजोर शक्तिका रूपमा रहे तापनि नेकपाको फुट पश्चात गठबन्धनको सहायताले सत्तारोहणको अवसर पाएको काङ्ग्रेस यसपटक पहिलो पार्टी बनेको छ। 60 सिट रहेको गण्डकी प्रदेश सभामा 27 सिट सहित काङ्ग्रेस पहिलो दल बनेपछि आफ्नो नेतृत्वमा सरकार बनाउने कसरत थालेको छ। तर पार्टीभित्रै मुख्यमन्त्री बन्ने आकांक्षी धेरै देखिएका छन्। गण्डकी प्रदेशमा सरकार बनाउने कसरत कसरी अगाडि बढिरहेको छ, संघीयता कार्यान्वयनमा प्रदेश सभाको आँखाबाट कस्तो देखिएको छ र बजेट नेतृत्वको दाबीदेखि सबै कुराका लागि केन्द्र नै धाउनुपर्ने भएपछि प्रदेश सभाको औचित्य के त? यिनै विषयमा केन्द्रित रहेर कुरा गर्न गण्डकी प्रदेश सरकारका कानुन, सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापा आज जिबेटमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। चुनाव सकिने बित्तिकै काठमाडौँ आउनुभयो, के थियो यो काठमाडौँ यात्राको रहस्य, कारण चाहिँ? अब काठमाडौँ चुनाव जितिसकेपछि अब यसो भेटघाट गर्ने, साथीभाइहरूलाई आभार व्यक्त गर्ने, धन्यवाद दिने, यही सिलसिलामा म काठमाडौँ आएको। अब अहिले त केन्द्रमा सरकार बनाउने हुडबाजी चलिरहेको छ। ठुलो दलको हिसाबले काङ्ग्रेसले स्वाभाविक दाबी गरिरहेको छ भने गठबन्धनलाई परिचालन गरेर सङ्घको अवस्था त्यस्तो छ। प्रदेशहरूमा पनि सरकार बनाउने वा त्यो खालको अङ्कगणितको हिसाब किताबमा कतिको लागिरहनु भएको छ यहाँहरू? अहिले हामी चाहिँ त्यही जोड घटाउमा लागिरहेका छौँ। गण्डकी प्रदेशमा अघिल्लो पटक तपाईँले भने जस्तै हामी 15 सिट मात्रै थियौँ। 6 जना हामी प्रत्यक्ष निर्वाचित थियौँ भने 9 जना चाहिँ समानुपातिकबाट आएका थियौँ। र त्यो 15 सिटमा यसपालि मैले चाहिँ मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि म एकजनाले मात्रै टिकट पाएको छु अहिले। र त्यो दोहोरिने अवसर चाहिँ मैले प्राप्त गरेँ। टिकट पाएँ, टिकट पनि खेर गएन भनौँ न। जनताहरूले चाहिँ साथ दिनुभयो। म चाहिँ जनताहरू, आम मतदाताहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। 60 सिट रहेको प्रदेश सभामा सरकार बनाउनका लागि 31 सिट कम्तीमा बहुमतको लागि चाहिन्छ। काङ्ग्रेससँग 27 सिट मात्रै छ। काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने हो भने पनि गठबन्धनको सहायता लिनु पर्ला। के छ, काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने तयारी अगाडि बढिरहेको छ कि के भइरहेको छ प्रदेश सभामा चाहिँ? अब यसमा चाहिँ स्वाभाविकले काङ्ग्रेसले दाबी गर्ने चाहिँ मलाई चाहिँ स्वाभाविक रूपमा लाग्छ। किनभने हामी पहिलो पार्टी नेपाली काङ्ग्रेस भएको छ। हामी चाहिँ 27 सिटमा हामी छौँ। र अब यो हामी चुनाव लड्दाखेरि पनि गठबन्धनबाट हामी सँगसँगै नै चुनाव लड्यौँ। र यो माओवादी केन्द्रबाट चाहिँ 8 सिट जित्नु भएको छ। र हामी चाहिँ गठबन्धनकै सरकार बन्ने कुरामा विश्वस्त छौँ। अब हेरौँ अब यो सङ्घको कसरी अगाडि बढ्छ, त्यही अनुसार चाहिँ हामी चाहिँ गठबन्धनबाटै सरकार बनाउने हिसाबबाट, कम्फर्टेबल हिसाबबाटै हामी सरकार बनाउँछौँ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसकै नेतृत्वमा गण्डकी प्रदेशको सरकार बन्छ भन्ने मलाई लाग्छ। अहिले पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो। यही सरकारले तपाईँहरूले चुनाव पनि गराउनु भयो। के छ सरकारको भूमिका, प्रभावकारिता, त्यहाँको जनअपेक्षाअनुसार काम भएन भनेर प्रशस्त प्रश्नहरू, गुनासोहरू आउने गरेका छन्। किन यस्तो भइरहेछ? के कुराले गर्दा तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भइरहेछ प्रदेश सभामा अहिले? अब खास गरेर गण्डकी प्रदेश सरकारको कुरा गर्नु पर्दाखेरि हामीले धेरै राम्रा कामहरू गरेका छौँ। जस्तै के? प्रदेशको यो नामाकरण गर्ने कुरा, प्रदेशको राजधानी तोक्ने कुरा पनि हामीले समयमा नै सम्पन्न गऱ्यौँ। त्यसको चाहिँ सभापति म आफै भएको हिसाबले यो हामीले चाहिँ एउटा कुशलतापूर्वक प्रदेशको नामाकरण र राजधानी तोक्ने काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र प्रदेशको समृद्धिको लागि र प्रदेश सरकार चल्नको लागि चाहिने आवश्यक कानुनहरू पनि हामीले 61 वटा कानुनहरू हामीले बनाइसकेका छौँ। विभिन्न किसिमका कानुनहरू बनाएका छौँ। र प्रदेशलाई चाहिने विभिन्न खालका संरचनाहरू, जस्तो गण्डकी विश्वविद्यालय भयो, गण्डकी प्रज्ञा प्रतिष्ठान भए, विभिन्न विभागहरू, निर्देशनालयहरू, मन्त्रालयहरू गठन गर्ने, निर्माण गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ यो 5 वर्षको पिरियडमा। र यसले गर्दाखेरि अब चाहिँ अबको समय भनेको विकास र समृद्धि हो। तपाईँ प्रदेश सभा मामिला मन्त्रालयको पनि जिम्मेवारीमा रहनु भएको हुनाले सबैभन्दा धेरै प्रदेश सभाहरूमध्ये
प्रदेशसभामा अवरोध हुने, नियमित रूपमा सुचारू हिसाबले प्रदेशसभा सञ्चालन नसकेको उदाहरण पनि गण्डकी प्रदेशमै छ। किन त्यस्तो व्यवधान चाहिँ प्रदेशसभाले भोग्नु परेको छ? तपाईँलाई त पक्कै थाहा पनि होला, किन त्यस्तो परिस्थिति बन्यो? अब यसमा अब एउटा चाहिँ अब बहुमतको सरकार नहुनु होइन, गठबन्धनबाट विभिन्न पार्टीहरू मिलेर सरकार बन्ने, तानतुन गरेर बनाउनु पर्यो सरकार, तानतुन बनेर पुर्याउनु पर्ने अवस्था, यी धेरै कुराहरू छन्। यसले चाहिँ अब जनताहरूले जनमत चाहिँ हामीलाई एउटै पार्टीलाई अब पूर्ण बहुमत दिएको अवस्था भएन। अब यसले गर्दाखेरि केही समस्याहरू देखिएका छन्। अब यो समग्रमा भन्नुपर्दाखेरि हामी चाहिँ यो सङ्घीय सरकार र स्थानीय सरकार त पहिल्यैबाट इस्टाब्लिस भइसकेको भयो र यसले गर्दाखेरि उहाँहरूसँग स्रोत पनि छ, शक्ति पनि छ, सबै छ। प्रदेश सरकार भनेको त एउटा नयाँ सरकार हो नि त, नयाँ हो, हामी चाहिँ अभ्यासमै छौँ, पहिलो अभ्यासमा छौँ। त्यसकारण चाहिँ हामी जिरोबाट सुरु गर्दाखेरि के यस्ता कमी कमजोरीहरू, अप्ठ्याराहरू चाहिँ देखिएका हुन्। अब यसलाई चाहिँ हामीले यसलाई शिक्षाको रूपमा लिएर यसलाई चाहिँ हामीले बिस्तारै समाधान गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र सङ्घीयताको विकल्प मैले देखेको छैन। यो चाहिँ गएको अघिल्लो संसदको कुरा भयो, अघिल्लो कार्यकालको कुरा भयो। आगामी पनि कुनै एउटा निश्चित पार्टीले बहुमत प्राप्त गरेको त छैन, सरकार त मिलिजुली नै बनाउनु पर्ने अवस्था छ। यसपटकको संरचनामा चाहिँ कस्तो अपेक्षा गर्न सकिन्छ? यो आगामी प्रदेशसभाको अवस्था कस्तो हुन्छ, यसले कतिको प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? अब यसपालिकोमा हामी केही साथीहरू पहिला हामी सांसद र मन्त्री भइसकेका साथीहरू पनि आएका छौँ। जस्तो मेरो आफ्नै कुरा गर्नुपर्दाखेरि म पहिला सांसद पनि रहेँ र मन्त्रीको पनि भूमिका मैले निर्वाह गर्ने अवसर पाइरहेको छु। यसले गर्दाखेरि हामीसँग अनुभव पनि छ र पहिलाको 5 वर्ष सरकार चलाउँदाखेरि कमी कमजोरीहरू, अप्ठ्याराहरू के भए, अब यसलाई चाहिँ अलिकति सुदृढ गरेर यसलाई चाहिँ राम्रो तरिकाबाट अब हामी चाहिँ जान सक्छौँ। त्यो हिसाबले चाहिँ पहिला यो 5 वर्षको समयमा हामीले एउटा प्रदेशको जग राख्ने काम हामीले गरेका छौँ। अबको 5 वर्ष भनेको विकास र समृद्धि हो। यसको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ, मिलेर जानुपर्छ सबैसँग। त्यसको फेरि प्रमुख दायित्व त नेतृत्वकै हुन्छ होला। मुख्यमन्त्रीको हुन्छ, मुख्यमन्त्रीले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, संयन्त्रहरू कसरी बनाउनुहुन्छ भन्ने कुरा नै होला। मुख्यमन्त्रीमा आकाङ्क्षीहरू पनि धेरै छन् यसपटक, ठुलो दलको नाताले काङ्ग्रेसभित्रैबाट पनि। अब यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। मैले चाहिँ फेस टु फेस कुरा गर्नु पाएको छैन। म आफ्नो कुरा गर्दाखेरि तपाईँ पनि मुख्यमन्त्रीमा म चाहिँ एउटा प्रबल दावेदारको रूपमा चाहिँ अगाडि बढेको छु, किनभने मसँग अनुभव पनि छ। दुई पटकसम्म अब यो सांसद हुने अवसर पनि मैले प्राप्त गरेको छु। त्यो हिसाबबाट म आफू चाहिँ एउटा यदि मेरो आफ्नो पार्टी नेपाली काङ्ग्रेसले मलाई चाहिँ त्यो जिम्मेवारी दिएको खण्डमा म अगाडि बढ्ने हिसाबबाट लागेको छु। अवसर पाउने कुरा त एउटा भयो, जिम्मेवारी निर्वाहको अर्को प्रश्न छ। जसरी तपाईँ प्रदेशको मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ, तपाईँले खेल्नुभएको भूमिका, तपाईँले निर्वाह गर्नुभएको तपाईँको दक्षता त्यहाँ कति प्रस्फुटित भयो। अब यसपछि मुख्यमन्त्री हुँदै गर्दाखेरि त्यसलाई कतिको म निर्वाह गर्न सक्छु भन्ने, जस्तै मन्त्रालयको जिम्मेवारी लिँदाखेरि मैले यो काम गरेँ, यसले गर्दाखेरि मैले पुष्टि गरेँ भन्ने आधारहरू के छन्? अब यसमा म के भन्न चाहन्छु भनेदेखि, पहिलो कुरा त म एउटा चाहिँ प्रदेशसभा सदस्य भइरहँदाखेरि यो 4 नम्बर प्रदेशको नामाकरण र यसको राजधानी तोक्ने समितिको सभापति भएर मैले चाहिँ त्यसको नामाकरण गर्ने चाहिँ अवसर मैले प्राप्त गरेँ। हामीले एउटा समयमा नै त्यसलाई चाहिँ प्रदेशको नामाकरण गर्न सक्यौँ। एउटा त्यो प्रमुख काम थियो भन्ने मलाई लाग्छ। मेरो आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम एउटा त्यो हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब हामी मन्त्री भइसकेपछि म अब कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री भइसकेपछि त्यसपछिका समयहरूमा हामीले प्रदेश सरकारलाई चाहिने खालका आवश्यक कानुनहरू हामीले चाहिँ बनायौँ। 61 वटा कानुनहरू हामीले बनाएका छौँ। त्यो मध्येमा अब यो आम सञ्चार विधेयक र चाहिँ यो आम सञ्चार विधेयक हामीले करिब तयार गरिसकेका छौँ। यो
यो चाहिँ अबको नयाँ सरकारले तुरुन्तै नै अगाडि बढाउन सक्ने हिसाबले गण्डकी प्रदेश सरकारको एउटा सम्पत्तिको रूपमा चाहिँ रहेको छ। त्यस्तै एउटा हामीले चाहिँ सूचनाको हक सम्बन्धीको विधेयक पनि त्यसलाई पनि हामीले चाहिँ पारित गरिसकेका छौँ। यी लगायतका धेरै महत्त्वपूर्ण कानुनहरू हामीले बनाएका छौँ र यसको अलावा चाहिँ गण्डकी प्रदेश सरकारले आफ्नै विश्वविद्यालय गण्डकी विश्वविद्यालय चाहिँ गठन गरेको छ। त्यसमा आफ्नै जग्गामा आफ्नै स्वामित्वमा चाहिँ संरचना निर्माण गरिसकेको छ र त्यहाँ पठन पाठनको कामहरू पनि भइरहेको छ। विशेष गरेर हामीले चाहिँ प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने हिसाबले त्यो विश्वविद्यालय चाहिँ हामीले गठन गरेका हौँ। शिक्षालाई चाहिँ अलिकति प्राविधिक हिसाबबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ गऱ्यौँ र शिक्षा सँगसँगै हामीले चाहिँ अध्ययन र अनुसन्धानलाई पनि अगाडि बढाउनुपर्छ भनेर त्यही अनुसारका कामहरू त्यो गण्डकी विश्वविद्यालयमा भएको छ। त्यस्तै गण्डकी प्रदेश विभिन्न जात जाति भाषा भाषीहरूको एउटा सङ्गम थलो पनि हो। त्यो हिसाबले चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान पनि हामीले चाहिँ स्थापना गरेका छौँ। त्यसले चाहिँ गण्डकी प्रदेशको कला संस्कृतिहरूको जगेर्ना गर्ने हिसाबबाट पनि त्यसले चाहिँ महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको हामीले महसुस गरेका छौँ। यहाँले जसरी यो काम भइरहेको छ भन्दै गर्दाखेरि चाहिँ त्यो तपाईँको व्यक्तिगत इनिसिएसनमा भएको थियो कि पार्टीको वा तपाईँको पार्टीको नेतृत्वमा भएको थियो? यसले गर्दाखेरि चाहिँ दलले गर्ने, पार्टीको नेतृत्वले गर्ने, मुख्यमन्त्रीले गर्ने कुरा अलग कुरा होला, तर तपाईँले आफूलाई मुख्यमन्त्रीको रूपमा दाबी गरिरहँदाखेरि चाहिँ किन त यो मान्छेले पटक पटक अवसर पाइरहेको छ, यो मान्छेले मन्त्री पनि यही मान्छे भयो, दोस्रो पटक सांसद पनि यही, मुख्यमन्त्री पनि यही मान्छेलाई दिनुपर्छ भन्दाखेरि फेरि त्यहाँ त धेरैलाई पदीय जिम्मेवारी बाँडफाँड गरेर भागभण्डा पुर्याउनु पनि पर्ने होला। त्यस्तो अवस्थामा चाहिँ कसरी मिलाउनु पर्ने छ? यसमा मलाई के लाग्छ भनेदेखि एउटा अलि व्यक्तित्वको कुरा पनि आउँछ, यसमा आफ्नो क्षमताका कुराहरू पनि आउँछ र सबभन्दा ठुलो चाहिँ अब हामी एउटा पार्टीको चाहिँ एउटा वफादार सिपाही भएको हिसाबले पार्टीप्रति पनि हामी चाहिँ वफादार हुनुपर्छ। त्यसकारण यसमा पार्टीको सहयोग नरहेको अवस्थामा चाहिँ हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ। त्यसकारण चाहिँ पार्टीले पनि अब यो मान्छेलाई टिकट दिँदाखेरि चुनाव जित्छ अथवा यो मान्छे अलिकति क्षमतावान छ, यसलाई चाहिँ भोलिको दिनमा गएर नेतृत्व दिँदाखेरि यसले चाहिँ कुशलतापूर्वक एउटा नेतृत्व दिन सक्छ भन्ने खालको चाहिँ पार्टीलाई पनि विश्वास हुनु पर्यो। त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र यसमा चाहिँ मेरो आफ्नो कुरा गर्दाखेरि एउटा प्रदेशसभा सदस्यको हिसाबले अथवा एउटा एज अ मन्त्रीको हिसाबबाट मेरो कार्यकाल चाहिँ विवाद रहित रह्यो र मेरो आफूले फेरि म त्यहाँ केही कमाउनुको लागि केही चाहिँ अब एउटा पेसा व्यवसाय राजनीतिलाई एउटा पेसा व्यवसाय गर्ने हिसाबबाट जानुपर्छ भन्ने मान्यताको म आफू नभएको हिसाबले पनि त्यहाँको मतदाताहरू त्यहाँका जनताहरूले चाहिँ अलिकति मन पराएको एउटा विकास प्रेमी नेता एउटा क्षमतावान नेताको रूपबाट चाहिँ म आफू परिचित भएको मैले तपाईँले आफूलाई यसरी दाबी गरिरहँदा तपाईँमाथि लाग्ने चाहिँ तपाईँको राजनीतिक योगदान भन्दा पनि तपाईँको व्यापारिक पृष्ठभूमिका कारण तपाईँ राजनीतिमा छाइरहनु भएको छ, यसकै प्रभावमा तपाईँले पटक पटक अवसर पाइरहनु भएको छ भनेर तपाईँप्रति टिप्पणी पनि हुन्छ। यस्तो टिप्पणी चाहिँ किन हुन्छ? अब त्यो त मानिसहरूको अब आफ्नो विचार हो। धेरै थरीका मानिसहरू हुन्छन्। अब आफूले अवसर पाउँदाखेरि ठिक, आफूले अवसर पाएन भने बेठिक र फेरि टिकट लिइसकेपछि टिकट पाइसकेपछि अब चुनाव हार्दाखेरि बरु चित्त बुझ्ने, तर जसले टिकट लिएर खेर गएन अथवा चुनाव चाहिँ जितेर देखाइदिएको छ ऊप्रति पनि लान्छना लगाउने भन्ने कुरा चाहिँ यसलाई स्वाभाविक रूपमा लिनुपर्छ राजनीतिमा। त्यसकारण चाहिँ मैले त्यतातिर अलिकति ध्यान दिएको छैन। मैले चाहिँ हाम्रो आदरणीय नेताहरूले चाहिँ अब यो मान्छेलाई टिकट दिँदाखेरि राम्रो हुन्छ त्यस्तो 74 सालको एकदमै प्रतिकूल अवस्था थियो। एमाले र माओवादीहरू मिलेर चुनाव लडिरहेको अवस्थामा मैले चाहिँ एउटा प्रतिद्वन्दी पनि एकदमै सशक्त र चाहिँ हेभी वेटको प्रतिद्वन्दी हुनुहुन्थ्यो र हाम्रै पार्टीबाट पनि एउटा चाहिँ बागी उम्मेदवार हुनुहुन्थ्यो, हेभी वेटकै हुनुहुन्थ्यो उहाँ पनि। त्यस्तो प्रतिकूल अवस्थामा नै चुनाव जितेको हिसाबले
यो मान्छेलाई चाहिँ टिकट दिँदाखेरि यसले अहिले पनि चुनाव जित्छ र यसले चाहिँ केही गर्छ भन्ने हिसाबले नै अब पार्टीले चाहिँ मलाई विश्वास गरेको हो भन्ने मलाई लाग्छ। यसमा अरू व्यावसायिक हिसाबबाट अरू अन्य कारणबाट मैले टिकट पाएको हुँ अथवा यो मन्त्रीको अवसर पनि मैले एउटा व्यवसायी भएको हिसाबले अथवा पैसाको कारणले टिकट पाएको अथवा मन्त्री पाएको भन्ने चाहिँ मलाई लाग्दैन, त्यो मिथ्या कुरा हो। तर तपाईँले यसो भनिरहँदाखेरि अघि पनि भन्नुभयो यसपटक म मात्रै दोहोरिने भाग्यमानी पात्र भनिरहँदाखेरि कतै यसकै प्रभावले तपाईँले पटक पटक अवसर पाएको हो कि भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि होला। र अर्को कुरा आउँछ, अब केन्द्रमा राम्रै प्रभाव भएका पार्टीको शीर्षस्थ नेता तहबाट नै मुख्यमन्त्रीको लागि भनेर प्रचार गरेका व्यक्तिहरू पनि चुनाव जित्नु भएको छ प्रदेशसभामा। मैले गोर्खाबाट निर्वाचित सुरेन्द्र राज पाण्डेको कुरा जोड्न खोजेको, उहाँले पनि मुख्यमन्त्रीको रूपमा दाबी गरिरहनु भएको छ। के छ त्यो प्रदेशसभामा चाहिँ तपाईँहरूको काङ्ग्रेसको संसदीय दलमा चाहिँ त्यहाँको समीकरण अङ्कगणित चाहिँ कस्तो छ? होइन, अब हामी 27 जना छौँ। अब 27 जनामा त्यस्तो त्यहाँभित्र हामी सहमति हुन्छ जस्तो मलाई लाग्छ। होइन, हामी अब म आफू चाहिँ एउटा संसदीय दलको नेताको रूपमा अगाडि बढिरहेको छु। अब त्यसरी अरू साथीहरू पनि संस्थापन पक्ष भनेर पनि छुट्याइन्छ। अब त्यो पछि अब यसलाई त कुन कोटाबाट कतापट्टिबाट हुनुहुन्छ? होइन, म त संस्थापन पक्षबाटै हो, यसमा त कुनै दाउडै छैन। सांसदहरूको अङ्कगणित कस्तो छ? अङ्कगणित त अब बसेर मिलाउनु पर्छ। भित्रैबाट दुईजना प्रतिस्पर्धी हुनु भएपछि त झन् समस्या होला। यसलाई हामी बसेर पुरा गर्न सक्छौँ। यसलाई अब पार्टीले अवसर जसलाई दिन्छ, होइन, पार्टीभन्दा बाहिर जाने कुरो भएन। त्यसकारण चाहिँ अहिलेको लागि हामी एउटा आकाङ्क्षीको रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। भोलि पार्टीले चाहिँ होइन यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो सुरेन्द्रजीले पनि मान्नुपर्छ, तिमी यो भूमिकामा बस्नुपर्छ भनेर भन्दाखेरि र मैले पनि मान्नुपर्छ, त्यसमा अन्यथा छैन। अर्का नेता नवलपुरका महेन्द्र जोशीले पनि मुख्यमन्त्रीमा दाबी गर्नुभएको छ भनेर पनि समाचारहरू बाहिर सार्वजनिक भएका छन्। तपाईँहरूको बिचमा चाहिँ कुराकानी भएको छ कि छैन? जो आकाङ्क्षीहरू हुन्छ उहाँहरू बिचमा बसेर कुराकानी गर्ने, हामी यसरी लान सकिन्छ, विवादरहित बनाऊँ, प्रदेशसभाको यसलाई अलिकति सबल नेतृत्व दिउँ भन्ने विषयमा चाहिँ प्रतिस्पर्धी वा आकाङ्क्षीहरू मध्येबाट छलफल हुने, कुराकानी हुने, को ज्यादा अलि बढी प्रभावकारी हुन्छ भनेर चाहिँ छलफल हुन्छ कि हुँदैन? होइन, अब यो विषयमा अलिकति समय आइसकेको थिएन र हामी बसेका छैनौँ। अब छिट्टै बस्छौँ, यसलाई बसेर हामी चाहिँ छलफल गरेर कसरी अगाडि बढ्ने, होइन, अनि त्यही अनुसार चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ अहिले पनि प्रदेशसभाको मन्त्रालयको एउटा जिम्मेवारीमा हुनुहुन्छ। तपाईँले सुन्नु पनि भयो होला, भोग्नु पनि भयो होला, कतिपय त्यहाँको बजेटको, कतिपय आन्तरिक व्यवस्थापनको पाटोमा यति धेरै समस्या छ। खास गरी प्रदेशसभाप्रति आम जनमानसमा पनि प्रश्न छ, यो किन चाहिन्छ? यो बेकारको यो खर्च मात्रै बढाउने, राज्यको एउटा खालको आर्थिक व्यवहार थप्ने संरचना भयो भनेर यतिका धेरै प्रश्न उठिरहेको छ। यो खाल आम जनमानसमा प्रदेशसभाप्रति यो नकारात्मक धारणा विकसित हुनुमा चाहिँ को जिम्मेवार हो जस्तो लाग्छ यहाँलाई? होइन, अब यसमा त मलाई के लाग्छ भने अघि पनि मैले भने यो प्रदेशको जुन संरचना छ यो हामी भर्खरै बल्ल 5 वर्ष पुगेका छौँ। यो एउटा दुधे बालक जस्तो छ। अब यसलाई चाहिँ बिस्तारै यसलाई वयस्क बनाउनुपर्छ। अब स्थानीय सरकार अनि सङ्घीय सरकार बनाउने जिम्मेवारी कसको हो? त्यो त अब हामी सबै राजनीतिक पार्टी, मिडियाकर्मी साथीहरू सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ के देखिया छ भनेदेखि अलिकति स्रोत साधनका कुराहरू भए, अब सङ्घीय सरकारले जुन हिसाबबाट प्रदेश सरकारलाई दिनुपर्ने बजेटका कुराहरू भए, अधिकारका कुराहरू भए, संविधानले तोकेकै कुराहरूमा पनि कतिपय सङ्घीय सरकारले कानुनहरू नबनाइदिरहँदाखेरि प्रदेश सरकारले आफूले पनि त्यो अधिकारहरू प्रयोग गर्न नपाइरहेको अवस्थाहरू, धेरै कुराहरू छन्। त्यसलाई यो औचित्यमाथि प्रश्न उठिरहेको अवस्था पक्का पनि हो तपाईँले भने जस्तै। यसलाई चाहिँ अबको कार्यकालमा हामीले अघि पनि मैले भने यो एउटा चाहिँ बेस हामीले तयार गरिसकेका छौँ। अब सुशासन दिने र समृद्धि हासिल गर्ने यो दुईटा काममा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
र गण्डकी प्रदेश चाहिँ धेरै हिसाबले सम्भावना बोकेको प्रदेश पनि हो। यसमा एउटा चाहिँ ऊर्जाको एकदमै धेरै सम्भावना छ। ऊर्जामा हामी अहिले 12,000 मेगावाट हामीले चाहिँ गण्डकी प्रदेशमा ऊर्जाको चाहिँ क्षमता छ, तर हामीले 650 मेगावाट मात्रै ऊर्जाको चाहिँ उत्पादन गरेका छौँ। त्यसकारण चाहिँ हामीले यो ऊर्जालाई चाहिँ प्राथमिकतामा राखेर हामीले अगाडि बढ्यौँ भनेदेखि एउटा गण्डकी प्रदेशको समृद्धिको आधार एउटा ऊर्जा पनि हुनसक्छ। अर्को कुरा चाहिँ कृषिमा पनि त्यत्तिकै धेरै सम्भावना छ, त्यस्तै पर्यटनको पनि अथाह सम्भावना छ। अब यो अनि उद्यमशीलताको विकासको कुराहरू भए, पूर्वाधार विकासका कुराहरू भए, यी सबै कुराहरू, यी कम्पोनेन्ट समृद्धिका आधारहरूलाई हामीले चाहिँ राखेर कृषिलाई पर्यटनसँग पनि जोड्न सक्छौँ, खेलकुदलाई पर्यटनसँग पनि हामी जोड्न सक्छौँ। यसरी चाहिँ हामीले अगाडि बढायौँ भनेदेखि चाहिँ गण्डकी प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउन सक्छौँ र चाहिँ त्यो औचित्य हामीले चाहिँ पुष्टि गर्न सक्छौँ। त्यहाँ रोजगारीका अवसरहरू अटोमेटिकली चाहिँ सृजना हुनसक्छ। त्यो हिसाबले चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ आफै पनि पर्यटन क्षेत्रसँग संलग्न भएको तपाईँको पृष्ठभूमि छ। गण्डकी प्रदेशको प्रदेशसभामा हुनुहुन्छ। गण्डकी प्रदेश आफैमा पनि पर्यटनमा प्रचुर सम्भावना भएको, तर यो क्षेत्रमा यसको विकासका लागि भन्दा पनि गण्डकी प्रदेशलाई खास टिप्पणी हुने भनेको त्यहाँ मुख्यमन्त्रीको सुविधा वृद्धिका लागि, आफू अनुकूलका जातीय कतिपय संरचनाहरू विकास गर्नका लागि, आफू निकटका व्यक्तिहरूलाई पोस्ने गरी बजेट ल्याइयो, यस्ता कुरामा चाहिँ प्रदेशसभाहरू पटक पटक आलोचित भइरहेको छ। विशेष गरी गण्डकी प्रदेश यस्तो कुराहरूमा चाहिँ पर्यटन प्रवर्धनको कुरा, आर्थिक उपार्जनको कुरा, रोजगारी सृजनाको कुरा, सुरक्षित पर्यटन गन्तव्यको विकासको कुरामा चाहिँ किन चुकिरहेछ, त केले रोकिरहेछ काम गर्न? अब यसमा यस्तो हुन्छ, यो पूर्व पदाधिकारीहरूको सेवा वृद्धि गर्ने कुराहरू भए, अनि यो आफ्नो चाहिँ बाबुआमाको नाममा ट्रस्टहरूमा चाहिँ बनाउने कुराहरू भए, यी कुराहरूमा जहिले पनि हामीले म आफूले, हुन त यो अब क्याबिनेट मन्त्री भएको हिसाबले म आफूले पनि त्यसको जिम्मेवारी लिनुपर्छ, तथापि हामीले कहिल्यै पनि यसको सपोर्ट गरेनौँ। यसलाई चाहिँ विरोध गर्नुपर्छ, यसलाई अगाडि बढाउनु हुँदैन भन्ने हिसाबबाटै हामीले चाहिँ प्रतिरोध गरेको अवस्था हो। यद्यपि त्यो फेरि अब एउटा चाहिँ मुख्यमन्त्रीज्यूले ल्याइसकेपछि अब यसमा अलिकति सरसल्लाह गरेरै आएको हुनुपर्छ भन्ने हिसाबले त्यसलाई त्यतिखेर चाहिँ एउटा त्यो कमजोरीकै रूपमा आयो भन्ने मलाई लाग्छ। त्यसमा व्यापक जनताहरूको पनि विरोध आयो र त्यसपछि यसलाई चाहिँ हामीले ब्याक पनि गऱ्यौँ। हो, यस्तो खालको ब्याक हुनुभन्दा अगाडि नै पर्याप्त रूपमा छलफल कोसँग गरिन्छ? तपाईँहरू नै होइन, तपाईँहरूकै सामूहिक रूपमा निर्णय हुनुपर्ने, तपाईँहरूकै बलबुतामा आउनुपर्ने निर्णय वा सकारात्मक कुरा, नराम्रो निर्णय गर्दै गएर पछाडि फर्केर फिर्ता गर्ने भन्दा त्यो निर्णय हुनै नदिने अवस्था सिर्जना गर्न चाहिँ यहाँहरूको भूमिका रहँदैन? होइन, अब यसमा भूमिका पनि रहन्छ अनि कतिपय कुराहरू अब यो गठबन्धनबाट हामी सरकार बनाइरहँदाखेरि कतिपय कुराहरू सजिलो पनि भइरहेको छ। कतिपय कुराहरू चाहिँ अब यो फरक फरक पार्टी, फरक सिद्धान्त, फरक विचार हुन्छ होइन, त्यसले गर्दाखेरि पनि कतिपय कुराहरूमा चाहिँ अलिकति बेमेल जस्तो, नमिलेको जस्तो, अप्ठ्यारो भए जस्तो चाहिँ आभास चाहिँ हुँदो रहेछ। यो गठबन्धनको संरचनाको कुरा गरिरहँदाखेरि जसरी तपाईँ प्रदेशसभामा हुँदाखेरि त्यो गण्डकी प्रदेशसभाको त्यो झ्यालबाट हेर्दाखेरि चाहिँ सङ्घीयताको कार्यान्वयन वा यसको औचित्य, यसको आवश्यकता कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? होइन, गण्डकी प्रदेशको कुरा गर्नुपर्दाखेरि सङ्घीयता चाहिँ यसको औचित्य, अधिकारको विनियोजनको कुरामा चाहिँ अबको समयमा अब हामीले चाहिँ यसलाई औचित्य पुष्टि गर्नुपर्छ र यो सङ्घीयता आवश्यक छ। यो किनभने अब धेरै विकसित देशहरूमा चाहिँ यो परीक्षण भएर एउटा अभ्यस्त भएर बल्ल चाहिँ नेपालमा आएको व्यवस्था हो यो सङ्घीयता। त्यसकारण चाहिँ हामीले जनताहरूको मन जित्नको लागि, जनताहरूको घर आँगनमा विकास पुर्याउनको लागि यो सङ्घीयता अपरिहार्य छ। गण्डकी प्रदेशको हकमा पनि
धेरै हिसाबले गण्डकी प्रदेश चाहिँ अब्बल प्रदेश बनाउन सकिन्छ, हामीले उत्कृष्ट प्रदेश बनाउन सकिन्छ। किनभने कोरोला नाकादेखि त्रिवेणी नाकासम्म हाम्रो चाहिँ उत्तर र दक्षिण सीमा जोडिएको अवस्था छ र अहिले पोखरा इन्टरनेसनल एयरपोर्ट पनि अब यो जनवरी 1बाटै अब सञ्चालनमा आउने भनेर सबै तयारी पुरा भइसकेको अवस्था छ र यी धेरै कुराहरूले गर्दाखेरि गण्डकी प्रदेशको सम्भावना धेरै बढी छ र अब त्यहाँका जनताहरूलाई हामीले चाहिँ अब औचित्य पुष्टि गर्नुपर्छ। धेरै संरचनाहरू हामीले तयार पनि गरिसकेका छौँ र अब यसलाई चाहिँ समृद्धि हासिल गर्नेतर्फ र रोजगारीका अवसरहरू सिर्जना गर्नेतर्फ र अर्को कुरा दुईटा कुरामा भन्नुपर्दाखेरि सुशासन कायम गर्ने र सर्भिस डेलिभरी चाहिँ दिने, समृद्धि हासिल गर्ने, यी कुराहरूमा चाहिँ अब फोकसिङ गरेर जानुपर्छ। जनताहरूलाई चाहिँ सुशासनको चाहिँ प्रत्याभूति चाहिँ दिन हामीले सक्नुपर्छ। त्यो भयो भने सुशासनको कुरा गरिरहँदाखेरि तपाईँहरूकै क्याबिनेटमै भएका सदस्यहरूको यति विवादित अभिव्यक्तिहरू गतिविधिहरू देखिन्छ। मन्त्रीले मान्छेलाई कुट्दै हिँडेको अवस्था धरि गण्डकी प्रदेशले भोग्नु परेको छ। त्यस्तो छैन खासै, त्यस्तो मैले महसुस गरेको छ। अघिको खेलकुद मन्त्रीको मैले प्रसङ्ग जोड्न खोजेको। ठिक छ, प्रदेशलाई अलिकति केन्द्रको सहयोग भएको छ। हुन त अहिले केन्द्रमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, प्रदेशमा पनि तपाईँहरूको गण्डकी प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकार। कस्तो लाग्छ केन्द्रले गर्नुपर्ने सहयोग वा केन्द्रले प्रदेशलाई दिनुपर्ने प्राथमिकता वा त्यो मूल्य कतिको पाइरहेको छ? होइन, अब यसलाई कतिपय कुराहरू अब केन्द्रीय सरकारसँग हामीले चाहिँ एउटा संयुक्त रूपमा 7वटै प्रदेश मिलेर हामीले चाहिँ जोइन्टली चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो अधिकारहरू माग्नुपर्ने हुन्छ। अधिकारहरू कतिपय अवस्थामा चाहिँ केन्द्रीय सरकारले अलिकति अधिकार दिनको लागि अलिकति कन्जुस्याइ गरेको हो कि भन्ने खालको पनि देखिरहेको छ। यो तर्फ चाहिँ अब हामी यो कार्यकालमा अलिकति बढी लबिङ गर्नुपर्छ। त्यो चाहिँ हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले चाहिँ केन्द्रले जसरी गर्नुपर्ने दिनुपर्ने के कुरामा चाहिँ हामीलाई कमी भयो वा हामीले त्यो प्राथमिकता पाएनौँ भनेर हामीले एकदम बुदागत रूपमा भन्न मिल्दैन, प्रश्न अलिकति बुझ्ने रूपमा यो अलिकति अमूर्त जस्तो भयो कि? अब त्यो त एउटा अब बजेटकै कुराहरू भयो। करिब 70% बजेट केन्द्र सरकारले नै राख्छ। 30% मात्रै बल्ल 7वटा प्रदेशमा उसले दिने गरिरहेको छ। यसलाई ठ्याक्कै जस्ट अपोजिट गर्नुपर्छ। 70% चाहिँ प्रदेशहरूलाई 7वटा प्रदेशलाई दिने र 30% चाहिँ केन्द्र सरकारले राख्नुपर्छ। अब त्यस्तै गरेर कतिपय कुराहरू अब जस्तो प्रहरी ऐनकै कुराहरू गरौँ। अब हामीले प्रहरी ऐन बनाइसकेका छौँ, तर एउटा प्रदेश सरकार कम्प्लिट हुनको लागि त आफ्नै कर्मचारी हुनुपर्छ, आफ्नै प्रहरीहरू हुनु पर्यो, होइन, सबै कुराहरू मिल्नु पर्यो नि त। तर त्यो कम्प्लिट हुन पाएको छैन। केन्द्र सरकारले चाहिँ प्रहरीको नियमावली नबनाएको हिसाबले अब हामीले त्यहाँ नियमावली बनाउन सकेका छैनौँ। यसले गर्दाखेरि प्रदेश प्रहरी चाहिँ हाम्रो मातहतमा आएको छैन। अहिले हामीले हालसालै मात्रै यो प्रदेश निजामती सेवा ऐन हामीले चाहिँ भर्खरै बनायौँ र प्रदेशको स्थानीय तह सम्बन्धीको ऐनहरू पनि हामीले भर्खरै पास गऱ्यौँ। त्यो चाहिँ अध्यादेश मार्फत ल्याएको हामीले, त्यो अति जरुरी भएको हिसाबले हामीले ल्यायौँ र त्यसपछि कर्मचारीहरू चाहिँ समायोजन भएर हामीकोमा अब हामी मातहत चाहिँ अगाडि बढेको अवस्था छ। त्यस्तै गरेर प्रहरी पनि अब त्यो ल्याउनु पर्ने आवश्यकता देखिएको छ, आवश्यकता खड्किएको छ, तर त्यो चाहिँ अलिकति नभइरहेको अवस्था छ। मलाई लाग्छ अब नयाँ सरकार, केन्द्रको सरकार बनिसकेपछि प्रदेश सरकार पनि बन्नेछ। त्यसपछि अलिकति यो समन्वयात्मक हिसाबबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो प्रदेश सरकार भनेको यो बिचको सरकार पनि हो कि, सङ्घीय सरकार र स्थानीय सरकारको बिचको सरकार पनि हो। त्यसकारण चाहिँ यसले चाहिँ सङ्घीय सरकारसँग पनि स्थानीय सरकारसँग पनि अलिकति समन्वयको भूमिका पनि राख्नुपर्छ र मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अहिले चाहिँ अलिकति कता सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारलाई अलिकति अधिकार दिन चाहिँ नखोज्ने,
स्थानीय सरकारले पनि प्रदेश सरकारलाई अलि नटेरेको जस्तो अवस्था के। अब उहाँहरू चाहिँ इस्टाब्लिस भइसकेको सरकार भयो धेरै अगाडिबाट, त्यो भएको हुनाले पनि कता कता केही नमिलेको हो कि भने जस्तो देखिएको छ। अब यसलाई चाहिँ यो अबको कार्यकाल चाहिँ अब त्यस्तो रहँदैन जस्तो मलाई लाग्छ। यो अन्तर प्रदेश समन्वयको कुरा गर्दाखेरि चाहिँ अलिकति त्यो कोअर्डिनेसन नभएको, प्रदेश तहहरू बिचमै पनि समन्वय नभएको हिसाबले चाहिँ केन्द्र अलिकति असहिष्णु जस्तो देखिएको हो कि अन्तर प्रदेश समन्वयको अवस्था चाहिँ कस्तो छ? अन्तर प्रदेश समन्वयको लागि पनि हामीले एउटा मुख्यमन्त्रीज्यूकै अगुवाईमा एउटा अध्ययन अवलोकन भ्रमण र चाहिँ मन्त्रीज्यूहरूकै नेतृत्वमा पनि विभिन्न प्रदेशहरूमा भ्रमणको आदान प्रदान गर्ने, अनि त्यहाँको चाहिँ अवस्था के छ, त्यहाँको अब त्यहाँको चाहिँ सम्भावनाहरू के छन् होइन, ती खालका कुराहरू अथवा अप्ठ्याराहरू के छन् भन्ने खालको चाहिँ अध्ययन अवलोकन गर्ने क्रम चाहिँ हामीले सुरुवात गरेका छौँ। तर चाहिँ यो मैले किन जोड्न खोजेको नि हो, त्यसरी अन्तर समन्वयका लागि चाहिँ प्रदेशमा नेतृत्व गर्ने मान्छेको व्यक्तित्व होला, राष्ट्रिय राजनीतिमा पहुँच होला, प्रभाव होला, त्यस्तो मान्छे भयो भने अलि बढी सजिलो हुन्थ्यो कि अलि समन्वयमा त्यस्तोमा चाहिँ कस्तो? अब मुख्यमन्त्री छान्दाखेरि कस्तालाई प्राथमिकता दिनु पर्यो भन्ने प्रश्न पनि यहाँ जोडिन्छ होला नि त? त्यो निश्चय पनि त्यो चाहिँ हेर्नुपर्छ एउटा व्यक्तिको क्षमताको हिसाबले होइन। अब अलिकति सबै कुरा अब राजनीतिकमा अब कतिको चाहिँ प्रतिबद्ध भएर लागेको व्यक्ति अथवा चाहिँ अब एकाडेमिक क्वालिफिकेसनका कुराहरू पनि आउन सक्लान् होइन। अब अनि योभन्दा अगाडि उसले देखाएको पर्फर्मेन्सका कुराहरूले के कस्तो चाहिँ उहाँले चाहिँ गर्न सक्यो, अब उहाँको चाहिँ भिजन के छ, मिसनहरू कस्तो छ, उहाँको चाहिँ एउटा प्रतिबद्धता पत्र अथवा घोषणापत्रमा कस्ता कस्ता खालका कुराहरू आएका छन्, यी कुराहरूले पनि मायने राख्छ जस्तो मलाई लाग्छ। यसरी भनिरहँदाखेरि चाहिँ अनि आफूले मुख्यमन्त्रीमा दाबी गरिरहँदाखेरि चाहिँ यो कुरामा म यसरी डेलिभर गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ कतिको बिल्डअप हुन्छ? यो चाहिँ अब ममा चाहिँ मैले चाहिँ त्यो राखेको छु, किनभनेदेखि चाहिँ एउटा मैले यो 5 वर्षीय कार्यकालमा विवाद रहित तरिकाबाट मैले चाहिँ आफ्नो कार्यकाल सम्पन्न गरेँ र केही महत्त्वपूर्ण कामहरू पनि मैले त्यो समयमा देखाएँ, जस्तो त्यही प्रदेशको नामाकरण र प्रदेशको राजधानी तोक्ने कुराहरू, ऐन कानुनहरू बनाउने, सूचनाको हक सम्बन्धीको चाहिँ कानुनहरू त्यो हामीले चाहिँ पासै गरिसकेका छौँ। आम सञ्चार विधेयक धेरै पेचिलो बनेको थियो, त्यसलाई हामीले तयार गराएर कम्प्लिट गरेर राखेका छौँ। विज्ञहरूसँगको सल्लाह पनि हामीले लिइसक्यौँ, सरकारवालाहरूसँग नि बसेर त्यो एउटा चाहिँ प्रदेशको सम्पत्तिको रूपमा विधायन समितिमा रहेको छ, ती कामहरू गऱ्यौँ। र अघिल्लो मैले चाहिँ खासै मैले सन्देश दिन खोजेको कुरा के थियो भनेदेखि राजनीति भनेको पेसा व्यवसाय होइन, यसलाई चाहिँ एउटा सेवाको रूपबाट हेर्नुपर्छ भन्ने कुरा मैले देखाउन सकेँ भन्ने मलाई लाग्छ। तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै जस्तै काङ्ग्रेसमै प्रवेश गरेर आएपछि कुमार खड्काप्रतिको यहाँहरूले जसरी टसलको कुराले पनि पार्टीमा एउटा खालको असम्मान, एउटा खालको परिस्थिति जन्मियो, चुनाव अगाडि यहाँलाई पैसा बाँडियो भनेर आरोपहरू पनि लाग्यो, यस्ता कुराले गर्दाखेरि अलिकति तपाईँले भनिरहनु भएको कुरा र व्यवहारिक कुरामा अलिकति ट्विस्ट भयो जस्तो लाग्दैन? होइन, यसमा अब यस्तो छ, यो राजनीतिमा अब यस्तो खालको चुनावको समयमा विभिन्न खालका कुराहरू आउने, अब यो पैसाको बढी चलखेल भयो भन्ने त्यस्तो खालको कुराहरू त आइ नै रहेछ। म एउटा व्यवसायी भएको हिसाबले पनि त्यो खालको कुराहरू आएको हुन सक्ला, तर मैले चाहिँ त्यस्तो केही पनि पैसाको चलखेल गरेर टिकट लिएको अवस्था पनि होइन, अथवा पैसाको कारणले चुनाव जितेको अवस्था पनि होइन। यो चाहिँ म चुनौती पनि दिन चाहन्छु, यदि कसैले यो प्रमाणित गर्छ, टिकट लिनको लागि पैसा दिएर टिकट लिएको हो भन्ने खालको प्रमाणित गर्छ भने त म राजनीतिबाटै सन्यास लिएर पनि म चाहिँ जान सक्छु। आजको मिति, अहिलेको मितिबाटै म चाहिँ सन्यास पनि लिन सक्छु। त्यसकारण यो मिथ्या कुरा हो, मान्छेहरूले चाहिँ अब यो बेलामा चुनावको अवसरमा भन्छन्, तर मलाई के लाग्छ भने चुनाव जितेर हामीले देखाएका छौँ, यो जनताहरूको मन जसले जित्न सक्यो त्यो मान्छेले नै चुनाव जित्ने हो।
त्यसकारण चुनाव हामीले जितिसकेका छौँ। जितेपछि अब यी कुराहरू त्यो बिस्तारै सेलाउँदै गएको मैले महसुस गरेको छु। अब अहिले हुन त केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पैसावाल, अलिकति पैसाको खोलो नबगाई चुनाव जितिँदैन भन्ने त एउटा खालको धारणा आम बुझाइ नै बनेको छ। राजनीतिमा अलि बढी यो त्याग, निष्ठा वा राजनीतिमा अलिकति लगाव भएका मान्छे भन्दा नि अलिकति प्रभाव, पावर, पहुँच, पैसा भएका मान्छेहरूको हालिमुहाली हुन थाल्यो भनेर राजनीतिलाई निकै आलोचना टिप्पणी पनि गरिन्छ। के भन्नुहुन्छ तपाईँ? अब यो आलोचना गर्ने मान्छेहरूले यो खालको आलोचना गरि नै रहन्छन्। हरेक पटकको चुनावमा यस्ता कुराहरू आइराख्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले चाहिँ 1 पैसा दिएर चाहिँ टिकट लिएको पनि छैन अहिलेसम्म। र अब चुनावमा पैसाको खोलो बगाउने भन्ने कुरा भन्दा पनि अब ऊ चाहिँ कतिको सामाजिक छ, कतिको विकास प्रेमी छ, उसँग कतिको भिजन छ र उसको कार्यकाल अब मेरो कुरा गर्नु पर्दाखेरि अघिल्लो 5 वर्षको कार्यकालमा ऊ कतिको निष्कलङ्क भयो हैन। म आफूले चाहिँ अब सरकारी सेवा सुविधा केही पनि लिएको छैन। तलब भत्ताहरू जति पनि पाउँछु मैले सबै सामाजिक कार्यहरूमा खर्च गरेँ। के पनि नलिकन कसरी दैनिकी चल्छ? यहीँबाटै पनि मान्छेले प्रश्न गर्ने ठाउँहरू त बनिहाल्छन्। के पनि लिनु भएको छैन भने तपाईँले अनुचित अस्वाभाविक लाभ लिनु भएको छ भनेर पुष्टि हुँदैन? त्यस्तो हुँदैन। मेरो आफ्नो पेसा छ, व्यवसाय छ। म त उद्योगी व्यवसायी भएको हिसाबले अहिले मेरो चाहिँ अब मेरो छोराहरूले सबै हेर्नुहुन्छ। त्यसो भए त तपाईँको स्वार्थ पनि त बाजिन्छ होला नि त। तपाईँलाई जसले जुन आधारले तपाईँलाई पालिरहेको छ त्यही कुरामा तपाईँ मन्त्रालयमा हुँदाखेरि, तपाईँ सभामा हुँदाखेरि त्यो स्वार्थ बाजिँदैन? त्यस्तो के हुँदैन। काम पनि गर्नुहोस्, एउटा सुविधा पनि लिनुहोस् भन्ने हुन्छ नि त राजनीतिमा। तर मैले त्यस्तो सोचिनँ। मैले चाहिँ आफूले जे जति सेवा सुविधाहरू पाएँ। मैले सरकारी निवास पनि लिएको छैन र मैले नोमिनेसन गर्दाको भोलिपल्ट नै यो झन्डा भएको गाडी पनि मैले लिइनँ। मैले तुरुन्तै सरकारलाई फिर्ता गरेँ र पछि अहिले फेरि चाहिँ चुनाव जितिसकेपछिको अवस्थामा मन्त्रालय जाने सवालमा बल्ल मैले गाडी लिएको छु। त्यसकारण चाहिँ मैले जति सेवा सुविधा पाइराखेँ त्यसलाई अझ मैले थपेर चाहिँ मैले सामाजिक सेवा र सानातिना विकासका कामहरू, जनताहरूको चाहिँ समस्याहरू हुन्छ नि, पानी ट्याङ्की बनाइदिनु पर्ने हैन, सानो तिनो बाटोहरू बनाइदिनु पर्ने, बत्ती पानीका कुराहरू भए, यस्ता कामहरू गर्ने। कति बिरामी भएर पैसाकै कारणले औषधि किन्न नसकेका खालका पनि मैले चाहिँ गरिब जनताहरू पनि देखेको छु। त्यस्तोहरूको एउटा मलमपट्टि गर्ने काम चाहिँ मेरो तलब भत्ताबाट मैले चाहिँ गरेको छु। हो, यहाँनिर चाहिँ तपाईँ राजनीति गर्ने मान्छेहरू, तपाईँ एकजना व्यक्तिको तलब भत्ताले कति थोरै सीमित व्यक्तिले मात्रै त्यसको लाभ पाइरहेका हुन्छन्। तपाईँहरूले यस्तो बनाउनु पर्यो, त्यस्तो परिस्थिति नै नबन्ने। तपाईँ मन्त्रालयमा जाँदै कुरा, तपाईँ प्रदेश सभामा, सरकारमा हुँदाखेरि सबै नागरिकको त्यस्तो परिस्थितिबाट उन्मुक्ति पाउने खालको नीति बनाउनु पर्यो, अवस्थामा परिवर्तन ल्याउनु पर्यो। तपाईँले केही थोरै लगानी गरेर थोरै तलब भत्ता दिएर आउने सुधार भन्दा तपाईँहरूले त्यो परिस्थिति निर्माणकै लागि चाहिँ कतिको भूमिका खेल्नुहुन्छ नीति बनाउँदा, कार्यान्वयन गर्दाखेरि यी कुराहरूमा? त्यो त एउटा सङ्केत मात्रै हो। त्यो चाहिँ त्यसले त धेरै ठुलो मायने चाहिँ राख्दैन। तथापि एउटा हामीले त एउटा पोलिसी मेकिङ गर्ने हैन, त्यो नीति निर्माण गरेर अब चाहिँ विकास, निर्माण, समृद्धि र रोजगारीका अवसरहरू सृजना गर्नेतिर लैजानुपर्छ र हाम्रो शिक्षा नीति, हाम्रो चाहिँ स्वास्थ्य नीतिहरूलाई चाहिँ अलिकति समय सापेक्ष परिवर्तन गरेर हामीले चाहिँ बिस्तारै क्रमशः चाहिँ राज्यको दायित्व शिक्षा र स्वास्थ्यमा बढाउँदै लानुपर्ने हुन्छ र रोजगारीका अवसरहरू यहीँ नै सिर्जना गर्नुपर्ने हुन्छ। त्यो खालको चाहिँ वातावरण सिर्जना गरेर हामी गयौँ भनेदेखि अवश्य पनि यी सबै कुराहरू परिपूर्ति गर्न सक्छौँ, जनताहरूको मनोआकाङ्क्षा पुरा गर्न सक्छौँ र जनताहरूमा जुन खालको अहिले एउटा चाहिँ प्रदेश सरकार अथवा प्रदेशको संरचनाप्रति नै क्वेसन मार्क देखिरहेको छ हैन, औचित्य पुष्टि गर्नुपर्ने आवश्यकता देखिरहेको छ। त्यो औचित्य पुष्टि चाहिँ हामीले त्यो अवस्थामा गर्न सक्छौँ। शिक्षा, स्वास्थ्य, खेलकुदहरूका कुराहरू भए, पूर्वाधार विकासका कुराहरू भए, यी सबै कुराहरू र रोजगारीका अवसरहरू सिर्जना गरेर हामीले एउटा अब्बल प्रदेशको रूपमा चाहिँ स्थापित गर्न सक्नुपर्छ।
यहाँ हुन त मेरो विभागीय मन्त्रालय पर्दैन भनेर उम्किनु हुनुहुन्छ होला, तर त्यही गण्डकी प्रदेशकै सरकारी अस्पतालहरूमा गएर हेर्नुभयो भने त्यहाँ मानिसहरूले उपचारको लागि छटपटाउनु पर्ने परिस्थिति, काठमाडौँका ठुला अस्पतालमा गएर हेर्ने हो भने, सोध्ने हो भने गण्डकी प्रदेशबाटै आएका कति मान्छेहरू वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायतका ठुला सरकारी अस्पतालमा त्यहाँ यति भयावह दृश्यहरू देख्नुपर्छ। त्यस्तो कुराहरू सुधार गर्नका लागि चाहिँ प्रदेशले अलिकति चुस्त दुरुस्त भूमिका खेल्न नसकेको प्रति तपाईको त्यो मन्त्रीमण्डलमा त्यहाँ कतिको बहस हुन्छ, कतिको छलफल हुन्छ? हैन, यसमा व्यापक रूपमा बहस भएको छ। यो विषयमा हामीले केही प्रक्रिया अगाडि पनि बढाएका छौँ। शिक्षाको कुरा गर्नुपर्दा हामीले प्राविधिक शिक्षालाई जोड दिने र सिपमूलक शिक्षा चाहिँ आजको आवश्यकता हो भनेर हामीले अगाडि बढाइसकेका छौँ। महँगो शिक्षा छ। त्यही त अघि मैले भने शिक्षा र स्वास्थ्यलाई क्रमशः राज्यको दायित्व बढाउँदै लानुपर्छ भनेर। स्वास्थ्यको तपाईँले कुरा गर्नुभयो, स्वास्थ्यको कुरामा पनि हामीले गण्डकी प्रदेश सरकारले यो स्वास्थ्यलाई चाहिँ बिस्तारै चाहिँ अब यो जनताहरूलाई चाहिँ यो बिमाप्रति चाहिँ आकर्षित गराउने, बिमालाई चाहिँ सर्वसुलभ सहज बनाएर यो सरकारको दायित्व बढाउँदै लैजाने र जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा चाहिँ सर्वसुलभ गराउने एउटा पाटो छ। अर्को अघि तपाईँले कोट्याउन खोजेको कुरा के भने एउटा गण्डकी प्रदेशमा हामीले के देख्यौँ भनेदेखि हरेक प्रदेशहरू एउटा विशिष्टकृत अस्पतालको लागि चाहिँ आफ्नो परिचय बनाएको छ हैन। भरतपुरमा क्यान्सरको लागि चाहिँ प्रख्यात छ, त्यस्तै गरेर काठमाडौँमा पनि हार्ट सम्बन्धीको धेरै किसिमका उपचारहरू एउटा चाहिँ विशिष्टकृत अस्पतालहरू यहाँ छन्। ठुलोभन्दा ठुलो अपरेसन यहाँ गर्न सकिन्छ भने गण्डकी प्रदेशमा त्यो खालको अस्पतालहरूको पनि अभाव रहेछ। अब भनौँ न मुटु सम्बन्धीको उपचार गर्नु पर्यो भने अरू उपचार चाहिँ किडनी सम्बन्धीको अथवा चाहिँ क्यान्सर सम्बन्धीको उपचारको लागि त हामीले केही समय पाउँछौँ, उपचार गर्न जहाँ जान पनि हामी भ्याउँछौँ। तर मुटु सम्बन्धीको उपचार गर्नलाई आपतकालीन अवस्थामा तुरुन्तै चाहिँ प्रदेशको राजधानीमा सम्म भयो भने पनि धेरै सजिलो हुने थियो। त्यो चाहिँ नभइरहेको अवस्थामा यो विशिष्टकृत अस्पताल मुटु सम्बन्धीको हामीले क्रमशः चाहिँ 11वटै जिल्लामा चाहिँ विशिष्टकृत अस्पतालहरू स्थापना गर्दै लैजाने, तर चाहिँ पहिलो अस्पताल चाहिँ मुटु सम्बन्धीको अस्पताल बनाउनुपर्छ भनेर हामीले त्यो अलिकति अगाडि बढाइरहेका छौँ। यसलाई अगाडि सार्ने चाहिँ हामीले जमर्को चाहिँ गरेका छौँ। अब हामी अलिकति कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ। यो प्रदेशको जसरी नेतृत्वको कुरा गरिरहँदाखेरि मुख्यमन्त्रीको आकाङ्क्षीहरू बढिरहँदाखेरि अलिकति अस्थिरताको सुरुवात गण्डकी प्रदेशबाटै भएको थियो। अघिल्लो पटक पहिलोपटक मुख्यमन्त्री परिवर्तन गर्ने सवालमा पनि यसपटक पनि अहिले यो सानसानो शक्तिहरू मिलेर सरकार बनाउनु पर्ने परिस्थिति भएको हुनाले केन्द्रदेखि प्रदेशसम्मै एकदम अस्थिरताको प्राय बन्छ यो संसद भनेर राजनीतिक वृत्तमा टिप्पणी हुने गरेको छ। के छ गण्डकी प्रदेशमा पनि सबै धेरैजनाले मुख्यमन्त्रीको भाग पाउने परिस्थिति बन्ने छ भन्नेहरूलाई के जवाब दिनुहुन्छ? खोइ मलाई छोटो छोटो कार्यकाल धेरैजनाले धेरै मुख्यमन्त्री पाउँछ भनेर टिप्पणी भइरहेको छ कि? खोइ त्यो कुरामा म त्यति धेरै विश्वास राख्दिनँ। किनभने अब यो मुख्यमन्त्री भनेको त एउटा क्षमताको हिसाबबाट अनि एउटा चाहिँ आफ्नो एउटा भिजनको हिसाबले पाउने कुरा भयो र त्यसलाई चाहिँ अब यसरी चाहिँ टुक्रा टुक्रा गरेर समय गरेर केही समय एउटाले मुख्यमन्त्री लिने, केही समय अर्कोले फेरि संसदीय दलको नेता भएर मुख्यमन्त्री हुने, त्यो त्यस्तो खालको मैले देखेको छैन। त्यो राजनीतिक समीकरणहरू एकदम अस्थिर बन्ने, एकदम छिटो छिटो समीकरणहरू फेरबदल भइराख्ने, नेताहरू आवत जावत यताउता भइराख्ने, त्यस्तो खालको विगतको अभ्यासले हेर्दाखेरि आगामी दिनको भविष्य पनि त्यस्तै हुने हो कि भन्ने आशंका चाहिँ देख्न सकिन्छ। एउटा पार्टीभित्र पनि विभिन्न खालको धारहरू भएको हिसाबले चाहिँ त्यो हो कि भन्ने आशंका त जन्मिएको छ। तर यद्यपि हाम्रो नेताहरू चाहिँ शीर्ष नेताहरू एकदम अनुभवी हुनुहुन्छ, कुशल हुनुहुन्छ होइन, व्यवस्थापक। त्यो हिसाबले चाहिँ उहाँहरूले यो सबै मिलाउनुहुन्छ र मलाई के लाग्छ भने अघि पनि हामीले कुरा गऱ्यौँ अब प्रदेशको अधिकारका कुराहरू। अब अहिले पनि अब हामी सङ्घमा कसरी संसदीय दलको नेता को बन्छ अनि कसको नेतृत्वमा सरकार बन्छ अनि त्यसपछि भनेर चाहिँ प्रदेश पनि अब हामीले चाहिँ पर्खर हेरेको अवस्थामा छौँ।
अब यता सङ्घको भएपछि अनि त्यसपछि त्यही अनुसारको त्यही मोडालिटीमा अनि फेरि अनि गण्डकी प्रदेशको पनि नेतृत्व कसले पाउने, अब मन्त्रीहरू को हुने र को व्यक्तिलाई चाहिँ राख्दाखेरि राम्रो हुने भन्ने कुरा एउटा क्षमताको हिसाबबाट पाउनुहुन्छ होला जस्तो मलाई लाग्छ। प्रदेश सरकारको स्थिरता र प्रदेश सभामा हुने विगतको यो पटक पटकको अवरोध चाहिँ अब यस्तो भोग्नु पर्दैन भनेर कसरी आश्वस्त बनाउनुहुन्छ? हैन, अब हामीसँग त अनुभव भयो। पहिला त हामी एउटा अभ्यासमै थियौँ, पहिलो अभ्यासमा थियौँ। अब अनुभव हामीसँग पर्याप्त छ, हामीसँग क्षमता पनि छ। त्यो हिसाबले चाहिँ अब त्यस्तो खालको कमी कमजोरीहरू नहुने हिसाबबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ र जनताहरूलाई चाहिँ प्रदेश सरकारप्रति, प्रदेशको संरचनाप्रति विश्वास दिलाएर उहाँहरूप्रति चाहिँ उहाँहरूको मन जित्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसको बाहेक विकल्प पनि मैले केही देखेको छैन। हस्, यहाँ आइदिनु भयो, आफ्ना केही कुरा राखिदिनु भयो, प्रदेशको अवस्था पनि जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। म आभारी छु।